नमस्ते यो विशेष प्रस्तुतिमा तपाईँलाई हार्दिक स्वागत छ मुलुक नयाँ संविधानको व्यग्र प्रतीक्षामा छ अबको केही समयमा नेपालको संविधान दुई हजार बहत्तर जारी हुँदैछ र तत्कालीदेखि कार्यान्वयनमा पनि जाँदैछ सँगसँगै एउटा खालको उल्लास मुलुकमा देखिएको छ नयाँ संविधानको स्वागतका निम्ति र केही भागहरूमा यसप्रति विरोधका स्वरहरू पनि आइरहेका छन् यो संविधान निर्माणको प्रक्रियामा खास गरी पछिल्लो समयका सहमतिका प्रक्रियामा भित्री रूपमा स सहभागी हुनुभएका सक्रिय रहनुभएका नेकपा एमालेको उपाध्यक्ष भीम राहुल अहिले हामीसँग हुनुहुन्छ राहुज कार्यक्रममा स्वागत छ धन्यवाद यति बेला अब कसरी तपाईँ व्यक्त गर्नुहुन्छ यो परिस्थितिलाई यो संविधान जारी हुन लागेको यो क्षण वास्तवमा नेपालको सात दशक लामो लोकतान्त्रिक आन्दोलनको इतिहासमा अत्यन्त महत्त्वपूर्ण क्षण हो जनताको विजय सार्वभौम नेपाली जनताको हक अधिकार नेपाली जनताबाट निर्वाचित प्रतिनिधिहरूबाट निर्मित संविधानमा स्थापित हुने क्षण हो र यो सबै नेपालीको लागि गर्व र खुसीको क्षण हुनुपर्छ अब यो संविधानले एउटा खालको सिद्धान्तको हिसाबमा त नेपाली जनताले आफै निर्माण गरेको संविधान सभाले एउटा चाहिँ परिस्थितिबाट विफलता पछिको सफलता भाले गर्दाखेरि त्यो एउटा प्रक्रिया छ अब अर्को चाहिँ परिवर्तनको सन्दर्भमा चाहिँ यो संवैधानिक इतिहासमा यसले नयाँ के आयाम दिने हुन्छ कन्टेन्टमा यदि जानुभयो भने परिवर्तनलाई हेर्नुभयो भने यो गुणात्मक रूपमा नै धेरै नयाँ कुरा यसले दिएको छ गणतन्त्र सङ्घीयता समानुपातिक समावेशी सिद्धान्त अनुरूप राजनीतिक प्रतिनिधित्व राज्यका अङ्ग र निकायहरूमा सहभागिता मधेसी थारू दलित आदिवासी जनजाति महिला हरुका लागि आयोगहरु जसले ती तिति तत्त समूहका सरकारका विषयहरुलाई सम्बोधन गर्दछ हामी अब छिटै नै राज्यलाई पूर्ण रूपमा रूपान्तरित गरेर स्थानीय तहलाई शक्तिशाली बनाउने प्रदेशहरु स्वायत्त भएर उनीहरुले काम गर्ने यस्तो सर्वथा नयाँ प्रणालीमा हामी छौ यस बाहेक पनि संविधानमा हामीले धर्मनिरपेक्षता कस्तो धर्मनिरपेक्षता भने सनातन सनातनदेखि चलिआएको जुन धार्मिक परम्परा छ त्यसको संरक्षण गर्दै पूर्ण धार्मिक स्वतन्त्रता दिने र हामी त्यसै गरी हामीले हाम्रो राष्ट्रिय सुरक्षाको लागि हामीले राष्ट्रिय सुरक्षा, सुरक्षा परिषदको स्पष्ट व्यवस्था गर्नुका साथसाथै हामीले भाषा आयोग बनाउने समावेशी आयोग बनाउने र स्थानीय तह प्रदेश र केन्द्रको हक अधिकारलाई पनि स्पष्ट रूपमा परिभाषित गरेर अगाडि जाने जस्तो अब भनौँ न आ, शासन सत्तामा सहभागिता आम जनताको आधारभूत आधारभूतका जनताको सहभागिता भएन र त्यो नयाँ खालको प्रणाली विकास गऱ्यो भने त्यो सहभागिता हुन्छ भन्नेबाट यो परिवर्तन र यो संविधान निर्माणको प्रक्रियामा बहसलाई अगाडि बढायो पछि चाहिँ अब शासन सत्ता चाहिँ एकातिर जसको छ त्यसैमा सीमित राख्ने अनि एक एकवटा आयोग बाँडफाँड गर्नेले कसरी अब बलियो बनाएर जाने परिवर्तन हुने भन्ने हुन्छ होइन तपाईँले कुन प्रसङ्ग मैले बुझिने स्पष्ट भएन तर हाम्रा मौलिक हकहरू हेर्नुभयो भने धारा चौधदेखि अडचालिससम्म नेपालको इतिहासमा सायद यो अत्यन्त विकसित मुलुकहरूमा पनि यति लामो मौलिक हकको सूची हुँदैन होला र यो त के भने हामीले अब जो हिजोको सामन्ती व्यवस्थामा मान्नुहोस् कुनै मन्दिरको कुनै पुजारी थियो भने त्यो मन्दिरको त्यो पुजारी त्यो मन्दिरमा थियो होला तर त्यसलाई हामीले नयाँ प्रबन्ध गरेर नयाँ त्यसको प्रबन्ध सञ्चालक बनायौँ भने त्यो पुजारीले पूजा गरेर आएको थियो अब नयाँको प्रबन्ध केही पनि होइन त भन्न मिल्दैन नि तर भयो नि मौलिक हकमा त काफी व्यवस्थाहरू भए तर मौलिक हक नेपालको संविधानको यस्तो खालको बन्यो जुन चाहिँ सबै ऐन बनेपछि मात्रै क्रियाशील हुने संविधानले आफै क्रियाशील गर्न नसक्ने त्यो पनि सँगसँगै आशा सबै होइन जस्तो उदाहरणको लागि म तपाईँलाई भनौँ दलितहरूलाई आवासको व्यवस्थाको कुरा छ जग्गा दिने व्यवस्था छ अब त्यो जग्गा र आवास कानुन नबना आफै त्यो क्रियाशील नै हुँदैन किनभने कुनै व्यक्तिलाई कसरी दिने के दिने प्रक्रियामा त जानु पर्यो नि त्यस्ता कतिपय अनिवार्य नराखिनुहुने कुरा वास्तवमा त्यसलाई राम्ररी क्रियाशील हुनकै लागि त्यो गरिएको हो त्यो कुनै संविधान लागु हुने बित्तिकै यो क्रियाशील नभइहालोस् भन्ने उद्देश्यले गरिएको होइन त्यसलाई व्यवहारिक रूपमा कार्यान्वित गर्नको लागि नभइ नहुने कुराहरू मात्रै त्यो लेखेका हुन् र त्यो कुनै अधिकार कुण्ठित गर्ने भोलि त्यसलाई लागू नगर्ने उद्देश्यले त्यस्ता कुराहरू लेखिएका छैनन् जस्तो अहिलेको संविधानको फन्डामेन्टल कुराहरूमै जाँदाखेरि र खास गरी यो प्रणालीमा आउने सुधारको सन्दर्भमा कुरा गर्दाखेरि एउटा अब सबैभन्दा प्रमुख चाहिँ लोकतन्त्रलाई संस्थागत गर्ने भन्ने हामी एउटा खण्डमा जाने हो लोक भने लोकतन्त्रलाई संस्थागत गर्ने सन्दर्भमा शासन प्रणाली रोज्दाखेरि विभिन्न बहस भयो भने अन्तिममा हामी संसदीय शासन प्रणालीमै गयौँ सुधारिएको संसदीय भन्यौँ तर सुधार्दाखेरि चाहिँ एउटा संसदीय प्रणालीमा संसदको सर्वोच्चता हुने र त्यसले प्रधानमन्त्रीलाई नियन्त्रण गर्ने प्रधानमन्त्रीले पनि एउटा शक्ति सन्तुलनको आधारमा चाहिँ नियन्त्रण गर्न सक्ने जुन शक्ति पृथ्वीकरण र शक्ति सन्तुलनको सिद्धान्त हुन्छ त्यसै भित्र चुक्यो भनौँ जस्तो उदाहरणको लागि भनौँ प्रधानमन्त्रीले संसद भङ्ग गर्न नसक्ने एकातिर संसदले एकातिर दुई वर्षसम्म प्रधानमन्त्री नै फिर्ता गर्न नसक्ने यो चाहिँ अलिक विचित्र खालको लोकतान्त्रिक तपाईँले चाहिँ यो आधार तयार गरे जस्तो देखिएन हाम्रो मानिसहरूको बानी कस्तो हुन्छ भने एउटा बानी परेपछि त्यो मात्रै अन्तिम सत्य हो भन्ने मान्छेलाई लाग्छ यो अहिले तपाईँले जुन कुराको व्याख्या गर्नुभयो त्यो बेलायतबाट आरम्भ भएको जसलाई अङ्ग्रेजीमा वेस्ट मिनिस्टर सिस्टम भन्छन् त्यो प्रणालीमा हामी अभ्यस्त खास गरी यहाँ हाम्रो दक्षिण एसियाका कतिपय देशहरूमा त्यति बेला अङ्ग्रेज साम्राज्यवादको शासन पनि भयो अनि हामीलाई त्यही नै अन्तिम सत्य हो जस्तो लाग्छ र अरू कुनै देशले एउटा प्रणाली अङ्गीकार गर्यो भने त्यो नै सत्य हो कि जस्तो लाग्छ नेपालको आफ्नै मौलिक किन हुन सक्दैन त्यस कारण यो त कुनै व्यवस्थासँग तुलना गर्दा हामीलाई बानी परेको हुनाले त्योसँग नमिलेको देख्दा हामीले त्यो गऱ्यौँ तर हाम्रो संविधानमा हामीले हेऱ्यौँ भने हाम्रा धेरै मौलिक व्यवस्थाहरू छन् र जहाँसम्म यो प्रधानमन्त्रीको प्रसङ्गको कुरा गर्नुभयो हामीले विगतमा देख्यौँ एकदमै राजनीतिक अस्थिरता भयो हाम्रो देशमा त्यसले धेरै विकृति जन्मायो प्रतिनिधि सभाका सदस्यहरूको अस्तित्वमाथि समेत प्रश्न उठ्यो रातो पासपोर्टका अनेकौँ काण्डहरू हाम्रो देशमा भए त यस्तो विकृतिलाई रोक्नको लागि हामीले के अभ्यास गर्न चाह्यौँ भने राजनीतिक स्थायित्व होस् प्रधानमन्त्री भइसकेपछि दुई वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नसकियोस् दुई वर्षसम्म यदि राम्रो काम गऱ्यो भने त त्यो राजनीतिक षड्यन्त्रको शिकार कोही व्यक्ति भएन भने उसले राम्रो काम गऱ्यो भने त अगाडि जाने हो नि फेरि दुई वर्षमा अविश्वासको प्रस्ताव आयो भने फेरि एक वर्ष नपुग्दै फेरि खालि प्रतिनिधि सभा भनेको सत्ताको खेलको एउटा ठाउँ मात्रै मेजोरिटी गुमाइसक्यो हाउसले बनाउने प्रधानमन्त्री भने उसलाई चुनिएको एक महिनाभित्रमा गुमायो भने बाँकी तपाईँको एक वर्ष एघार महिना चाहिँ किन त्यसलाई सही रहने त्यो प्रावधानहरू पनि छ त्यहाँ ल मान्नुहोस् कुनै प्रधानमन्त्री एउटा राजनीतिक दलबाट निर्वाचित भएका थिए उनलाई अमुक अमुक राजनीतिक दलले समर्थन गरेका थिए तीमध्ये कुनै राजनीतिक दलले फिर्ता लियो वा निजको पार्टी नै फुट्यो यस्तो अवस्थामा मात्रै उनी अल्पमतमा पर्ने हो नभए अरू बेलामा त पर्दैन यस्तो यस्तो स्थिति भयो भने दलबद्दललाई रोक्ने त पहिले पनि थियो यस्तो स्थिति आयो भने त उनले विश्वासको मत लिनै पर्छ विश्वासको मत लिन सकेन भने संसद भङ्ग हुने अवस्था पनि आउँछ त्यो कहाँ रोकिएको छ र छैन त्यो विश्वासको मत चाहिँ प्रधानमन्त्रीको स्वेच्छामा भर पर्ने हो कि बाध्यात्मक हो स्वेच्छामा त जति बेला मन लाग्यो बिना कारण उनले भङ्ग गर्न सक्दैनन् किन हामीले त खोजेका पनि होइन होइन मैले भनेको प्रधानमन्त्रीले विश्वासको मत लिने चाहिँ अविश्वास रोकेर विश्वास मतबाट तपाईँले मलाई ट्रायलमा लिएर जाने भयो भने त्यो विश्वासको मत चाहिँ अनिवार्य शर्त त भएन अनिवार्य हो त्यो एक महिनाभित्रमा लिनै पर्छ संवैधानिक व्यवस्था हो त्यो मान्छे अविश्वासको प्रताव प्रस्ताव के अरे अविश्वासको प्रस्तावको व्यवस्था हटाएर विश्वास मार्फत कुरा त एउटै भयो होइन अविश्वासको पनि छ तर तपाईँले भन्नुभएकोको उपचार भने मैले अविश्वासको प्रस्ताव त दुई वर्षमा राख्न सकिने भयो तर कदम कदाची त्योभन्दा अगाऊ है प्रतिनिधि सभाको विश्वास निजले गुमाएछ भने त्यस्तो अवस्थामा पनि उपचार छ भन्नु खोजेको मैले प्रधानमन्त्रीले हाउसलाई चाहिँ रिजर्भ गर्ने एउटा खालको जुन अभ्यास हुन्थ्यो त्यसलाई पनि स्वीकार गर्नु भएन छ त्यो कस्तो अभ्यासमा छ भन्दाखेरि हाम्रो त्यो दुई दुई दुई, दुई, दुई तिनवटा प्रावधानहरू छन् प्रधानमन्त्री पहिलो चरणमा विश्वासको मत लिने फेरि दोस्रो चरणमा मत हामीले उसले परीक्षण गर्ने त्यो भएन भने त अनि त्यसपछि प्रतिनिधि सभा भङ्ग गरेर निर्वाचनमै जाने हो नि त्यो छ तर प्रधानमन्त्रीलाई जुन बेला मन लाग्यो हाम्रो जस्तो देशमा देखिहाले छ हाम्रो बुढा नीति कस्तो छ विगतमा कस्ता खेल भए अनि एउटाले खेल खेलिदिने अनि कसैले के खेल खेलिदिने अनि देशलाई अस्थिर बनाइदिने त्यसलाई त रोक्नु खोजेकै होला फेरि त्यो अब ट्रायलमा अब कसरी जान्छ अभ्यास गर्दै गएपछि नि यसलाई अब सकारात्मक नकारात्मक विश्लेषण गरौँला अहिले आएको विशेषतामा दोस्रो भने चाहिँ विगतभन्दा फरक गणतन्त्र त स्वत संस्थागत भयो यसलाई अभ्यासमा लाने कुरा छँदैछ एक स्टेप अगाडि जाने मात्रै भयो सङ्घीयता सबभन्दा जटिलो जटिल र नयाँ अभ्यासको रूपमा आएको यसको कारणमा चाहिँ अब यो संविधान जारी नहुँदै चुनौती एक किसिमले देखिरहेछ तपाईँ यो सन्दर्भमा चाहिँ कसरी हेरिरहनु भएको छ कारण हाम्रो देश मैले अहिले भने हामी एउटा बानी र अभ्यासबाट अगाडि बढ्यौँ हाम्रा पचहत्तर जिल्ला भए चौध अञ्चल भए हाम्रो दिमागमा पनि कुन ठाउँमा बसिहाल्यो भने फलानु जिल्ला भने ठ्याक्क आउँछ हाम्रो नागरिकता त्यो जिल्लामा कुन नामबाट लेखिएको छ हाम्रा विभिन्न तपाईँहरूको यो टेलिभिजन पनि एउटा जिल्ला कुनै कम्पनीमा दर्ता भएको होला हाम्रो सम्पूर्ण जीवनचर्या त्यसरी निर्देशित छ योबाट नयाँमा जानु पर्दाखेरि मान्छेहरूमा आशंका के पो होला कसो होला गर्न सकेला कि नसकेला कि भन्ने कुरा उठ्नु स्वाभाविक हो वास्तवमा अभ्यासमा हामीले धेरै मेहनत पनि गर्नुपर्नेछ निकै चनाखो भएर संवेदनशील भएर पनि जानुपर्छ तर हामीले संविधान कार्यान्वयन गरिसकेपछि हामी त त्यो दिशामा पाइला चाल्छौँ नै त्यो अगाडि जान्छ अब कुनै व्यक्तिले कुनै दलले भन्ने बेलामा के भन्ने हामीलाई संहिता चाहियो भन्ने अनि जब संहिता आयो त्यसको विरोध गर्छ भने अँ त्यति बेला त जनताले मूल्याङ्कन गर्छन् भन्ने मलाई लाग्छ जस्तै भन्नुभयो अभ्यास हामी जिल्लाको एउटा भएको थियौँ त्यसबाट हलचल गर्न नसक्ने जस्तो अवस्था भयो भन्ने तर त्यो भन्नेमा त सबैभन्दा अगाडि त फेरि तपाईँकै नाम आइरहेको छ पश्चिम एक ढिक्का भन्ने हलचल गर्न नदिने अर्को क्षेत्र चलाउन नदिने अनि त्यसपछि सङ्घीयता पनि भन्ने एकदमै गलत हो यो कुरा कस्तो हो भने हाम्रो पार्टीले तराई र पाहाडलाई अलग्याउने विभिन्न एक सय पच्चिस जाति समुदाय भएको हाम्रो देशमा जातको आधारमा प्रदेश बनाउने यो लोकतन्त्र पनि छैन हाम्रो देशको हितमा पनि छैन भनेर हाम्रो पार्टीले अडान लिएकै हो र म पार्टीको एउटा कार्यकर्ता भएको र उपाध्यक्ष भएको हुनाले मैले त्यो पार्टीको नीति अनुरूप दृढतापूर्वक उभिनु मेरो कर्तव्य नै हो नेपाली काङ्ग्रेसको अडान पनि त्यही हो हाम्रो मात्रै होइन त्यसकारण यो कुनै सुदूरपश्चिमको विषय होइन र यो के गरिएको हो भन्नुहुन्छ भने अब तराई र पाहाडलाई मिल्नै नदिने जातीय आधारमा मात्रै राज्य बनाउनुपर्छ भन्ने तर्कको खपत नहुने हुनाले त्यसले बजार नपाउने भएको हुनाले म जस्ता एक दुईजनाले मात्रै गर्नु दिएको होइन हल्ला गरिदिएपछि आफ्ना ती दुराशयहरू ढाकचोप हुन्छन् भनेर यो कुरा प्रचार गरेको मात्रै हो समस्या त्यो होइन समस्या भनेको तराई र पाहाड हामी सबैतिर रह मिलेर हाम्रो देशलाई भोलिका प्रदेशहरू राम्ररी चल्ने कि नचल्ने भन्ने कुरासँग सम्बन्धित छ र यही कुरामा म तपाईँलाई सानो एउटा कुरा भन्न चाहन्छु यहीँनिर अब कतिपय मान्छे भन्छन् मधेस तराईका पार्टीहरूले यो कुरा उठाएको छ अनि यो प्रतिसभाले कसरी पास गर्न सक्छ मलाई एउटा आश्चर्य लाग्छ मधेस तराईबाट निर्वाचित सङ्ख्या हेर्नुहोस् हाम्रो अहिले संविधान पारित गर्नेमा एक सय बिस जनजाति होइन यो प्रसङ्गमा यो होइन यो प्रसङ्गमा म अलिकति भनिहाल्छु क्या यो कुनै मैले मात्रै गरेँ भन्ने जुन कुरा छ नि एक सय बिस यसमा जनजाति सत्सट्ठी मधेसी त्यसपछि एक्काइस थारू चौध मुस्लिम अनि यी नेकपा एमाले नेपाली काङ्ग्रेस र एमाओवादीसँग बसेका मुस्लिम मुस्लिम न मधेसी मधेसी नठहरिने थारु थारू नठरिने अनि जसले चुनाव हारेको छ त्यही तराईमा अनि जसले चुनाव हारेको छ र जसको पार्टीका सङ्ख्या कसैका चार कसैका पाँच बढीमा दस होला पन्ध्र होला अनि अझ मधेस तराईमा त त्यति त्यति पनि छैन देशभरि मिलाएर त्यति होला समानुपातिक गरेर अनि उनीहरू मात्रै मधेसका ठहरिने अनि अहिले जो मैले उल्लेख गरेँ सङ्ख्या उहाँहरूले संविधान पारित गर्दा अनि भीमराहरूले मात्रै गर्न नदिएको सबैले माने भने म पछि भनौँला यसमा ज जब यो सङ्ख्यात्मक आधारमा र मधेस तराईका र अन्य केही सभासदहरू चाहिँ केही दलहरू पनि यो प्रक्रियाबाट अलग भइरहेको सन्दर्भमा हामी फेरि राम्रोसँगले सफल गर्नेछौँ त्योभन्दा अगाडि जाँदाखेरि जस्तो कैलालीको कुरामा भनौँ तपाईँको क्षेत्रकै कुरा हुँदाखेरि यो सन्दर्भमा बिट मार्नलाई कि मेरो क्षेत्र त अछाम हो नि कैलाली त अछामबाट अनि सुदूरपश्चिमको सन्दर्भमा बढी अब तपाईँको र देववाजीको बढी नाम पनि आइरह भएर र केही हदसम्म लेखकजीको पनि पहिलो चरणमा चाहिँ अहिले तपाईँले थरुहटको जुन आवाजहरू आठ उठ्यो त्यसलाई चाहिँ व्यवस्थापन गर्नको निम्ति र उहाँहरूको सरोकारलाई सम्बोधन गर्नको निम्ति चाहिँ के चाहनु भएको थियो हरे त्यसमा त हामीले आरम्भदेखि नै नेपाल जस्तो बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक देशमा कुनै जाति विशेषको नामबाट प्रदेश बन्न सक्दैन भन्ने कुरा त्यो नेकपा एमाले नेकपा एमाले र नेपाली काङ्ग्रेसले त आरम्भदेखि नै पहिले पनि संविधान सभामा यसै कुरामा हो भने ठुलो मतभेद भएको त्यो सुरुदेखिको अडान हो त्यसकारण नुँण ल मान्नुहोस् उदाहरणको लागि अहिले थारू समुदायको नाममा थरुहट भन्ने राज्य बनाउने हो भने अनि लिम्बुवान नबनाउनुको पछाडिको के औचित्य रहन्छ मगरात बना बनाउँदिनु भन्नुको पछाडिको के तर्क रहन्छ या अर्को कुनै नेवा जुन पहिले यहाँ माओवादीले भन्दै आएको थियो त्यो बनाउदिनु भन्नुको के तर, के अर्थ रहन्छ के तर्क रहन्छ चाहिँ भूगोलको जोड्ने सन्दर्भमा होला होइन होइन नाम छोडे पनि कुरो त त्यही हो नि नाम त पछि राखे पनि ल मान्नुहोस् एउटा कुनै जातिले अगाडि सारेर यो जातिको यहाँ बसोबास छ यो जातिको आधारमा राज्य बनाऊ भनेपछि त त्यो एउटा जातिलाई त्यो लागु हुने अर्कोलाई लागु म गरिदिनँ भन्ने कुनै हामीसँग तर्क रहन्छ र रहँदैन नि त्यस कारणले त यो त दुईवटा पार्टीले सुरुदेखि अडान लिँदै आएको विषय हो अब यो विषयमा अलिकति म मिडियामा पनि बोलिरहने पार्टीका अडानहरू यस्ता छन् भनिरहने हुनाले मेरो नाम बढी लिएको होला एउटा कारण थियो दोस्रो के भन्दाखेरि दुई आशय छ यसमा आशयभन्दा दुराशय छ दुराशय के हो भने थारू समुदायको लागि जुन हामी सुरुदेखि लड्यौँ कमलरी प्रथा उन्मूलनको लागि कमैया प्रथा उन्मूलनको लागि र म सेती अञ्चलको इन्चार्ज मेरो पार्टीको छँदाखेरि त त्यहाँको पार्टीको प्रमुख पनि मैले थारू नेतालाई बनाएको थिएँ सांसदहरू पनि प्राथमिकताका साथ प्रत्यक्ष निर्वाचनबाट पनि समानुपातिकबाट पनि बनाउनमा मैले भूमिका खेलेको थिएँ हो यो सबै भूमिकालाई ढाकचोक गरेर अनि प्रहार पनि केन्द्रित गर्न सकियो त्यसरी तपाईँको मैले स्पेसिफिक भएर जान्न खोजेको चाहिँ थारू समुदायले जुन खालको आन्दोलन एउटा खालको आन्दोलनका स्वरूपका बारेमा आफ्ना खालका अब रिजर्भेसन हुने खालका तीव्र आपत्ति हुने खालका विषय छँदैछन् तर सँगसँगै उनीहरूको आवाजलाई सम्बोधन गर्नुको निम्ति चाहिँ तपाईँसँग त्यसलाई अस्वीकार गर्ने बाहेक अरू चाहिँ के थिए त कसरी चाहिँ त्यसलाई सम्बोधन गर्ने थारूहरूको हक अधिकार जस्तो राजनीतिक अधिकार प्रतिनिधित्वको विषय आर्थिक अधिकार विकास भाषा संस्कृतिको विकासको लागि त हामी विगतमा पनि हामीले त्यो कुरामा गर्छौँ भनेकै छौँ अहिले पनि गर्नुपर्छ हामी गर्छौँ गर त्यो कसै कुनै थारू नेता ने था, त्यसको क कसैको लागि कसैले भाषण गरिरहनु पर्दैन त्यो कुराको लागि त्यसको डिजाइन गर्छौँ त्यसको लागि हामीले कैलालीलाई एउटा खालको अलग के स्वायत्त के भने जस्तो खालको छुट्टै तपाईँको केही खालको थियो कि अथवा त्यसलाई त्यही आयोगले नै सम्बोधन गर्छ भन्ने थियो कि अथवा स्पेसिफिक के थियो त डिजाइन चाहिँ यसमा तिन चारवटा कुराहरू छन् हेर्नुहोस् कसैलाई तिम्रो यो भूगोल हो भन्दैमा तिनीहरू समृद्ध भएर जाने भएन जस्तो उदाहरणको लागि म अछाम जिल्लाको प्रतिनिधित्व गर्छु अछाम जिल्लामा छु अछाम जिल्लामा हुँदैमा मेरो अछाम जिल्ला पिछोडेको क्षेत्रबाट आकाशमा पुगेको छ र विकासको दृष्टिकोणले छैन नि त्यो जिल्ला बनाउँदैमा भएको छ र छैन नि मुख्य कुरा के हो भने राजनीतिक कार्यक्रम मार्फत आर्थिक कार्यक्रम मार्फत र सांस्कृतिक र भाषिक दृष्टकोणबाट जुन हामीले विशेष क्षेत्र बनाउने भनेका छौँ त्यसलाई त्यो कार्यक्रमभित्र थारू समुदायलाई माथि उठाउने आर्थिक रूपमा समृद्ध बनाउने राजनीतिक रूपमा अधिकार सम्पन्न बनाउने राजनीतिक कार्यक्रम आर्थिक कार्यक्रम र जुन हामीले संविधानमा विशेष क्षेत्र स्वायत्त क्षेत्र बनाउने प्रावधान राखेका छौँ त्यो मार्फत थारूहरूलाई अधिकार सम्पन्न बनाउने हो अझ साँच्चै के भन्नुहुन्छ भने कैलाली कञ्चनपुरका थारू समुदायमा मध्ये जो त्यहाँको जमिनसँगै आएका थिए राणा थारू थार त्यो भूभाग फुटाएर लैजाने पछिमा छैनन् राणा त्यसको विरुद्धमा छन् राणा सबै दिदीबहिनी दाजुभाइहरू त्यस कारण कुरो के हो भन्दाखेरि त्यहाँको कैलाली धनगढीको नजिक रहेका थारू समुदायलाई तपाईँहरू चाहिँ विकासको लागि दाङ जानुहोस् भने त्यहाँ कोही पनि तयार छैन तल जनता तर यहाँबाट टिकापुरमा आमसभा गरेर थारू समुदायकोसँग थर पनि नमिल्ने जात पनि नमिल्ने ठाउँ नमिल्ने गरेर जसरी हात तयार घरेलु ल्याएर आक्रमण गरेर भनेर उचाले उहाँहरू र उहाँहरूबाट उचालिएरका मान्छेको मात्रै यो हो त्यस कारण अधिकार भन्ने कुरामा तपाईँले क्षेत्रको रूपमा परिकल्पना त्यसमा गर्नुभएको छ त्यो पनि गर्न सकिन्छ र मूल रूपमा राजनीतिक प्रतित्व र आर्थिक कार्यक्रम र उहाँहरूको भाषा संस्कृतिको विकासको व्यवस्थापनबाट मात्र त्यो समुदाय अगाडि बढ्न सक्छ त्यो कुरालाई यो संविधानमा कति सम्बोधन गरिएको छ यो संविधानमा एक त आयोग मैले अघि बहिनीहरूले थारू आएको व्यवस्था छ दोस्रो कुरा जुन हामीले विशेष क्षेत्र स्वायत्त क्षेत्र बनाउन सक्ने संविधानमा प्रावधान राखेका छौँ त्यो अन्तर्गत र पछाडि पारिएका परेका समुदायको लागि सामाजिक न्याय र समानता र अरू जुन हामीले व्यवस्था गरेका छौँ त्योबाट हामी प्राप्त कामहरू गर्न सक्छौँ जस्तो अब अहिले अघि तपाईँले तथ्याङ्क जुन पेस गर्दै हुन्छ त्यही ठाउँमा जाउँ पाँच सय अन्ठानब्बेजना सभासदमध्ये अब अन्ठाउन्न लगभग बाहेक सबै हामी यहाँ छौँ सबैले सिग्नेचर गराएको छ लगभग पास भएको छ त्यो कारणले गर्दाखेरि त्यो सङ्ख्याको खासै यो विरोधले अर्थ रहँदैन भन्ने खालको एउटा चाहिँ <laughs> दृष्टिकोण पटक पटक आइरहेको छ तर समुदाय भने त आखिर समुदाय हो संविधान सभामा जति प्रतिद्ध भए पनि हुँदै नभएको पनि एउटा खालको चाहिँ जनमत यदि त्यसले प्राप्त गर्यो भने जनसमर्थन प्राप्त गऱ्यो भने त निर्णायक पनि हुन सक्ने हुन्छ अहिले तराई मधेसमा जुन खालको आन्दोलनको अवस्थाहरू देखिरहेको छ र त्यहाँ पब्लिकको जुन खालको सहभागिताहरू देखिरहेको छ त्यसलाई तपाईँले यो सङ्ख्यासँग मात्रै तुलना गरेर व्यवस्थापन गर्न कति सहज हुनसक्छ मैले त्यो प्रतिष्ठा तुलना लाग्ने होइन मेरो भना अर्कै हो मेरो भना के हो भनेदेखि जस्तो कतिपय मान्छे भन्छन् मधेस तराई थारू जनजाति को कहाँ समर्थन छ हामी हौँ भनेर जो दाबी गर्छन् मेरो उनीहरूलाई प्रश्न हो र सबै आदरणीय जनसमुदायलाई यसको एउटा स्पष्टीकरण जस्तो हो त्यसैले मैले अघि भने जब तराई क्षेत्रबाट एक र देशभरिबाट एक सय बिस जनजाति सतसट्ठी मधेसी चौध मुस्लिम एक्काइस थारू यो संविधान सभामा मतदान गर्छन् भने संविधान सभाका सदस्य संविधानसभा सदस्य यो समुदायका अनि सतसठीजना त्यो मधेसबाट आउने ती चाहिँ मधेसी नठहरिने चुनाव हारेका यो देशलाई टुक्र्याउँछु भन्ने टिकापुरमा गएर हात तिहार उठाएर सबलाई मार पाहाडीलाई खेद भनेर सामाजिक दुर्भाव फैलाउन खोज्ने अनि ती मात्रै मधेसी ठहरिन्छन् मैले म त्यहाँ भन्दैछु म चाहिँ यो प्रतिशत बढी भए हुनाले एकानब्बे प्रतिशतले प्रक्रियामा भाग लिएको हुनाले अरू जहाँ सोचेको पनि मतलब छैन मेरो भन्ने थियो होइन त्यो समुदाय भनेको हो अनि चुनाव हारेका यो देशलाई टुक्राउँछौँ भन्ने आफ्नो दिमागले चल्ने भन्दा अरू अरूका दिमागबाट चल्ने ती चाहिँ त्यहाँका प्रतिनिधि हुने अनि जो त्यहाँ जनताको मत लिएर जितेर आएका छन् जसले मधेसकै कुरा गर्ने हो भने सतसट्ठीजनाले जुन यो संविधानमा हस्ताक्षर गरेका छन् जो पनि उनीहरूका थर हेर्नुभयो भने उनीहरू कोही यादव छन् कोही सिंह छन् कोही महतो होलान् जो एकदम जस एक <laughs> हामी जसलाई मधेस तराई भन्छौँ त्यहाँबाट प्रतिनिधि जितेर आएका छन् अनि उनीहरू त्यहाँका प्रतिनिधि नठरिने यो दृष्टिकोण नै गलत हो भन्नु खोजेको खै अब यसमा पनि धेरै बेर म जाँदिनँ अहिले तपाईँले यद्यपि अब शीर्ष नेताहरूको तपाईँको पार्टीहरूको सबैको चाहिँ दृष्टिकोणहरू जुन सार्वजनिक भइरहेको छ त्यो हेर्दाखेरि चाहिँ हामी अहिले आन्दोलनरत पक्षहरूसँग असन्तुष्ट पक्षहरूसँग सघन संवाद गरेर समस्यालाई समाधान गर्न चाहन्छौँ भनेर पटक पटक आह्वान गरिरहनु भएको छ यो आह्वान गरेर संवाद गरेर समाधान गर्न सक्ने तपाईँहरूको यदि मनसाय हो भने त्यसमा तपाईँहरूको चाहिँ के चाहिँ परिकल्पना छ के उपायहरू तपाईँ के समाधानको उपायहरू के देख्नुहुन्छ कसरी उहाँहरूलाई आश्वस्त पारेर तपाईँ टेबुलमा आउने उहाँहरू त अब मानिरहनु भएको छैन भने आउन सक्ने उहाँले आधार पनि देखिरहनु भएको छैन भने तपाईँले दिएका आधार चाहिँ के हुन् हामीले विगतमा गरेका प्रयासहरूलाई यसो फर्केर हेर्ने हो भने पछिल्लो समयका हामीले संविधान सभा स्थगित गऱ्यौँ प्रधानमन्त्रीले दुई दुईचोटि पत्र पठाउनुभयो अन्तिम पटक पनि हामीले दुई दिन स्थगित गऱ्यौँ त्यहाँभन्दा अगाडि पनि हामीले स्थगित गऱ्यौँ अनेकौँ पटक हामीले वार्ता गऱ्यौँ प्रदेशको पहिले हामीले के भन्यौँ भने सोरबन्दीमा यो धेरै विवाद हुन्छ भने अहिले सीमाङ्कन नगरौँ भन्यौँ तर त्यति बेला सीमाङ्कन गर्नै पऱ्यो भने चौतर्फी दबाबको सिर्जना गरियो हामी सबैलाई थाहा छ देशभित्र बाहिरका अनेकौँ दबाबहरूको सृष्टि गरियो त्यसपछि हामीले भन्यौँ ठिक छ त सीमाङ्कनमा सबैजना तयार हुने भने हामी मान्छौँ भने हाम्रो प्रयास त्यसैले यो निरन्तर जारी रहन्छ अहिले संविधान आउनुको अर्थ अब यहाँ जे जति छ अब यसमा कुनै परिवर्तन पनि हुँदैन केही पनि हुँदैन भोलि केही गर्न सकिँदैन के भन्ने त होइन यो त एकदमै गतिशील दस्तावेजको रूपमा हाम्रो अगाडि आएको छ त्यसैले हामीले जसरी विगतमा प्रयास गर्यौँ भोलिका दिनमा पनि हामी त्यो प्रयत्न गर्छौँ र यसको पछिल्लो प्रयत्न गर्छौँ भन्ने कुराको सानो उदाहरण दिन्छु म तपाईँलाई हामीले अस्ति बालवाटारमा राति अबेरसम्म जुन एक बजे बैठक गरेका थियौँ त्यहाँ पनि हामीले स्पष्ट रूपमा अलि असन्तुष्ट पक्षबाट राखिएको कुरामध्ये एउटा समानुपातिक समावेशी सिद्धान्त सामाजिक न्यायको कुरामा स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ भन्ने कुराका सन्दर्भमा हामीले अन्तरिम संविधानको सन्दर्भ चाहिँ विजय कसेदारजीहरूको समूहसँगको वार्ताको हो उहाँसँगको वार्ताको कुरा हो तर यो कुरा अरूले पनि उठाएको हुनाले मैले भनेको यो अरूको यो सामूहिक कुरा नै छ हामीले अहिले अन्तरिम संविधानको भावना र हामीले गर्दै आएको अभ्यासबाट हामी पछि हटेका छैनौँ समानुपातिक समावेशी सिद्धान्त अनुरूप सामाजिक न्यायको हकमा यो कुरा आ, रहने कुरामा हामी स्पष्ट छौँ भनेर हामीले त्यो कुरा पनि मान्यौँ निर्वाचन क्षेत्रको बारेमा तराई मधेसमा मानिसहरूलाई उचाल्नुको लागि के प्रचार गर्यो त भने ल अब जनसङ्ख्याको आधारमा त उम्मेदवारै नहुने भयो तराईमा त अब निर्वाचन क्षेत्र रहने भने हल्ला गऱ्यो किनभने मान्छेलाई उचाल्नु थियो झुट्टा कुरा गरेर अनि त्यसलाई पनि हामीले प्रश्न एक त प्रष्टै थियो संविधानमा तैपनि हामीले के प्रश्न पाऱ्यौँ भने जसरी अहिले व्यवस्था गरिएको छ नि त्यसै नै हाल कायम प्रशासनिक जिल्लाको भौगोलिक क्षेत्रमा कम्तीमा एक निर्वाचन क्षेत्र रहने गरी अरू जनसङ्ख्याको आधारमा गर्ने हामीले त्यो प्रश्न पाऱ्यौँ नागरिकताको बारेमा पहिले हल्ला गरियो खास गरी <णगी> भारतबाट बिहा गरेर नेपालमा आउने महिलाहरूले अब नागरिकता पाउँदैनन् भन्ने उचाल्न खोज्यो त्यो थिएन सत्य कुरा त्यो कुरामा oh, पनि उनीहरूले तुरन्तै oh, yeah. प्रक्रिया आरम्भ गर्ने बित्तिकै नागरिकता पाउने कुरा भएपछि सबैले थाहा पाएपछि त्यो कुरा उचाल्न बन्द गऱ्यो अनि अर्को सीमाङ्कनको जुन विषय छ सीमाङ्कनको विषयमा पनि हामीले ठिक छैन त्यो सङ्घीय आयोगबाट हामी गर्छौँ हामी यसलाई पनि व्यवस्थापन गर्छौँ छलफल गर्छौँ भनेपछि अनि हामीले कहाँनिर त्यस्तो अर्किना गरेका छैनौँ र आउने आफ्नै तपाईँले अघि जुन प्रसङ्ग उठाइरहनु भएको छ विजय गच्छेदारजीहरूसँग तपाईँले राति एक डेढ बजे दुई बजेसम्म गरेको वार्ता चाहिँ एउटा शब्दमा अथवा त्यो दुईवटा तराई मधेस अथवा थारू भन्ने शब्दमा गएर चाहिँ भङ्ग भयो भनेर जुन खालको सुनिएको छ तपाईँ अब त्यसको प्रक्रियामा सहभागी भएको हिसाबमा के के भएको त्यो किन नदिनु भएको तपाईँले एक दुईवटा शब्दकै कारणले गर्दाखेरि का वार्ता सफल हुन नदिनु भएको अथवा के हो त्यो जुन प्रचार गरिएको छ त्यो नै गलत हो त्यो शब्दले गर्दा वार्ता भङ्ग भएको होइन त्यहाँ कुरा के आयो भने जुन हामीले एउटा बुन्दामा प्रदेशको सीमाङ्कनको सम्बन्धमा देशव्यापी रूपमा देखिएका कुराहरू सङ्घीय आयोगको अध्ययन प्रतिवेदनको आधारमा हामी संविधानमा व्यवस्था गर्छौँ भन्ने हाम्रो त्यहाँ वाक्य थियो त्यसलाई विजय गच्छदारजीले यो त राजनीतिक समस्या हो राजनीतिक रूपमा समाधान गर्ने कुरा हुनु उचित हुन्छ भनेपछि त्यही कुरामा हामीले सहमत गरेर मनै थियौँ त्यसमा संलग्न हामीले प्रदेश सीमाङ्कनको सम्बन्धमा देश देशव्यापी रूपमा देखिएका समस्याहरू राजनीतिक हुन् यिनलाई राजनीतिक रूपमा समाधान गर्ने भनेर हामीले लेखेर ल्याएका थियौँ उहाँ त्यो उहाँ त्यसमा समस्या चाहिँ सीमाङ्कनको समस्या राजनीतिक समस्या हो यसको राजनीतिक रूपमै समाधान खोजिनेछ भन्ने चाहिँ तपाईँको भनाइमा विजयजीको प्रस्तावमा ड्राफ्ट गर्नु होइन मेरो भनाइ होइन पहिले सङ्घीय आयोगको अध्ययन प्रतिवेदनको आधारमा भने लेखिएको थियो त्यहाँ होइन यसलाई राजनीतिक समस्या नहीं। नहीं। हो राजनीतिक रूपमा हामी समाधान गरौँ भन्ने कुरा हुनुपर्छ भन्ने कुरा उहाँबाट आएपछि हामीले त्यो कुरालाई मान्यौँ मानेर त्यही रूपमा म भयो र तर उहाँले पछि भोलि यसमा म सहमति गर्छु आज म तपाईँले रातिको एक बजे कि कति बजे एक बजे रातिको एक बजे उठ्नु बेलामा चाहिँ के अन्डरस्ट्यान्डिङ थियो तपाईँ र त्योभन्दा अगाडि ठिक अगाडि मैले भने राजनीतिक समस्या भएको हुनाले राजनीतिक रूपमा समाधान गर्ने कुरा भयो भने हुन्छ भन्ने कुरा भएको थियो त्यही अनुसार म सोदा भएको थियो म आफै त्यसमा सम्झना थिएँ तर पछि गएर उहाँले मान्नु भएन नमानेपछि भोलि साढे नौ बजे त्यहाँ जे लेखेको छ यही कुरामा भोलि आवश्यक व्यक्तिहरूसँग परामर्श गरेर गर्ने भन्ने कुरा भएको थियो तर मैले बिहान थाहा पाएँ त्यो साढे नौ बजे बैठकै बिहान तर पछि भयो नि त त पछि त भयो त उहाँहरूले अब सा साढे नौ बजी बैठक भएन अब साढे ब नौ बजे बैठक नभएपछि हामी त संविधान सभामा म त संविधानसभा गइसकेका थिएँ अनि भोलिपल्टको त्यो एक बजेको बैठकमा म त्यहाँ उपस्थित थिइनँ किनभने मलाई त्यो एक बजेको बैठकको जानकारी नै थिएन बैठक त साढे नौ बजी हुने कुरा थियो त्यसपछि त्यो साढे एक बजेको बैठकमा पनि पछि मैले सुनेँ त्यो अघिल्लो दिनको जुन राजनीतिक समस्याको राजनीतिक समाधान गर्ने भन्ने कुराको सट्टा अनि फेरि तराई मधेसको कुरा जो कि फेरि जुन कुरा हामीले गत आठ वर्षदेखि नमानेको कुरा तराई मधेसलाई पाहाडबाट छुट्याउने किसिमको भाव आउने गरिने कुरा राख्नुपर्ने भन्ने कुरा उठेको हुनाले त्यसलाई मान्न सकिएन भन्ने कुरा मैले पछि सुनेको हो तपाईँ त्यहाँ अब सबै भावुक भावुक चाहिँ जानुभयो क्या र तपाईँ नभावुक भएर जानुभयो क्या त्यहाँ त रुवावासी नै भयो भन्ने पनि त्यो रुवावासी भन्ने कुरा पनि गलत हो त्यो मानिसहरूलाई अलिकति मान्छेको मनलाई उद्वेलित बनाउन खोजिएको हो अब रुवावासी त अब देशको संविधान आउन लागे बेलामा होइन अब हामी त खुसी हुनुपर्छ रुवावासी गर्नुपर्ने कारण पनि छैन एक त अब दोस्रो मैले थाहा पाएको त्यस्तो रुवावासी त होइन तर अब सहमति हुनु नहुने भयो भनेपछि अब मान्छेका अनुहारहरू अब एकछिन कसो पर टाढाबाट हेर्दा रुएकै हो कि भन्ने जस्तो अँध्यारा भयो होला नि खै यसमा अब तपाईँको के छ त यो ब्रेक भयो सक्यो कि कन्टिन्यू यसमा प्रोसेस अगाडि बढ्छ कि के हुन्छ यो संवादको सन्दर्भमा अब हाम्रो त अहिले अब विजयजीहरूलाई तपाईँ अझै ल्याउने प्रयासमा हुनुहुन्छ कि अथवा कतिपय मिडियामा आइरहेको छ कि अन्य आन्दोलन पक्षसँग भित्रभित्रै केही न केही सम्वादका चाहिँ कुराहरू जोडिरहेका छन् भन्ने कुरा नै आइरहेछ चा, चार बजीसम्म हस्ताक्षरको समय छ यति बेला कुरा गर्दाखेरि के एक्सपेक्ट गर्न सकिन्छ नयाँ पोलिटिकल डेभलपमेन्टको विजयजीले स्वर मुदी सहमति र त्यसपछिका कतिपय राजनीतिक प्रक्रियामा अत्यन्त राम्रो भूमिका खेल्नुभयो म उहाँलाई धन्यवाद पनि दिन्छु उहाँको लागि अहिले पनि ढोका भन्दा छैन अरूको लागि पनि भन्दा छैन फेरि अरूले पनि विगतको संविधान सभाका अनेकौँ समितिमा बसेर भूमिका खेल्नु भएको छ अरूको पनि भूमिका छैन भन्ने होइन तर पछिल्लो कालमा आएर नकारात्मक भूमिका हो त्यो जस्ताको तस्तै यथार्थ कुरा हो त्यसकारण हामीले जसरी हिजोसम्म पनि वार्ता गऱ्यौँ अहिले पनि अनौपचारिक कुराकानी भइरहेको छ विभिन्न ठाउँमा विभिन्नसँग गरिएको छ हामी जहिले पनि देशको सर्वोत्तम हितको लागि नेपालीको स्वाधीनता र स्वाभिमानको लागि हाम्रो आर्थिक समृद्धिको लागि नेपाली जनताको एकताको लागि हाम्रो जहिले पनि हामी वार्ताको लागि प्रयत्न गर्छौँ तर दुई तिनवटा कुराहरूमा हामीले झुक्नु हुन्न देशभक्त कुनै पनि नेपालीले झुक्नुहुन्न भन्ने हाम्रो पार्टीको अडान छ त्यो के हो भने नेपालीको स्वाधीनता कमजोर हुने स्वाभिमान झुक्ने हामी एक सय पच्चिस जाति समुदायका जनताको बिचमा तँ यो जात म यो जात तँ यो धर्म म यो धर्म भनेर घृणा उत्पन्न हुने हाम्रो देशको अखण्डतामा प्रश्न उठ्ने यी कुराहरू कुनै पनि बाहनामा कुनै पनि शब्द र अक्षरमा हाम्रो पार्टीले स्वीकार गर्दैन कुनै पनि देशभक्त नेपाली र म मा नेपाली हुँ भन्ने व्यक्तिले स्वीकार गर्नु हुँदैन अरू विषयमा हाम्रो सार्वभौम सत्ता स्वाभिमानमा त अब कम्प्रोमाइज एउटा नेपाली भएको हिसाबमा कसैले पनि खोज्ने कुरा आएन तर जुन खालको इस्युहरू उठिरहेको छन् अहिले मुलुक एउटा चाहिँ अब संविधान निर्माणको एकदमै नजिकमा पुग्दाखेरि यसको सङ्घारमै पुगिसक्दाखेरि घोषणाको सङ्घारमा पुग्दाखेरि जुन एउटा उत्सवको माहौल छ ठुलो सङ्ख्यामा छ सबै त्यसलाई मान्नुपर्छ तर सँगसँगै काहीँ न काहीँ तपाईँ सङ्ख्या अब प्लस माइनस हेर्नु होला तर एउटा खालको तपाईँ दिपावलीभन्दा ब्ल्याक आउट पनि सँगसँगै आउने यसलाई तपाईँको चाहिँ विदा र उत्सव सरकारी तहबाट भन्दाखेरि बन्द पनि सँगसँगै आउने जुन कुरा छ चा। यसलाई सब चाहिँ सबैलाई एउटै चाहिँ अवस्थामा सिर्जना गर्ने सबैले उत्सव बनाउनको निम्ति पनि त फेरि भूमिका त चाहियो नि त ठुलो दल सबै प्रक्रियामा हामी लिड गर्ने भनेको चाहिँ होइन र अब अवेरनेस कुनै अप्ठ्यारो आइपऱ्यो भने कहीँ मान्छे सुतेका रहेछन् भने तपाईँले उठाउनु जानुभयो भने साँच्चैकै सुतेका रहेछन् भने तपाईँले उठाउँदा साथ उठ्छन् र तपाईँले निर्देशित गरेको ठाउँतिर उनीहरू लाग्छन् तर कसैले सुतेको बाहना गरेका छ भने तपाईँ उठाउन सक्नुहुन्न एक दोस्रो संसारमा खै पनि संविधान आउँदा सबैले दिपावली गर्ने कसैले चित्त लुखाउने कुन चाहिँ देशमा भएको छ कोही पनि भएको छैन त्यसकारण हामीले त्यो कसैले चाहिँ अब मान्नुहोस् कि कसैले हामी मेरो देशको राष्ट्रिय गानै बेग्लै हुन्छ झन्डै बेग्लै हुन्छ म देशै बेग्लै बनाउँछु भन्ने पनि अहिलेका प्रहरी चौकीमाथि आक्रमण गर्नेहरू मध्येबाट देखेका छन् अब त्यस्तो गर्ने मान्छेहरूले संविधान बनाएकोमा दिपावली गर्छन् त एउटा दोस्रो कुरा अब कोही कोहीले संविधान सभामा भागै लिएका छैन हामी जनताको निर्वाचित प्रक्रियालाई नै मान्दैनौँ भनेका छन् अब त्यो निर्वाचन प्रक्रियालाई नै नमान्ने लोकतन्त्रै नमान्ने जनताको मतै मान्दिनु भन्नेलाई तपाईँ कसरी उज्यालो बत्तीवाला भनेर मान्नुहुन्छ कि त हामीले के भन्नु पऱ्यो भने ल ठिकै छ त तपाईँहरूले अँध्याएर रुचाउनु भएको छ हामी पनि यो संविधान पनि मान्दैनौँ मत पनि मान्दैनौँ अब देश टुक्राउँछु भने पनि ठिकै छ प्रहरी आक्रमण गरे पनि ठिकै छ सरकारी कार्यालय ध्वस्त गरे पनि ठिकै छ दुई वर्षको बच्चालाई गोली हाने भने पनि केही छैन कि त त्यो भन्नु पऱ्यो होइन भने त होइन भने म अलिकति सिद्धिहालौँ होइन भने राज्य चलाउनुको लागि नेपाली भएर यो देशलाई राम्रो बाटोमा लैजानुको लागि त अब कसैले अरू आशय राखेर रा अँध्यारोमा बस्न चाहन्छ भन्दैमा नेपाली जनतामा नेपाली जनता, जनता अँध्यारोमा बस्न चाहन्छन् बत्ती बाल्न चाहँदैनन् भन्ने कुरा होइन फेरि अब यो यो, यो चाहिँ कार्यक्रमलाई हामी अन्त्य गर्दैछौँ तर अन्तिममा अब के भन्न चाहन्छु म अन्तिममा यत्रो सात दशकपछि नेपाली जनता आफ्नो संविधान मार्फत सार्वभौम भएका छन् गणतन्त्र आएको छ यो सिलसिलामा कयौँ व्यक्तिहरूले आफ्नो जीवनको उत्सर्ग गरेका छन् ती शहीदहरूको हामीले स्मरण गरौँ उहाँहरूलाई श्रद्धाञ्जली दिउँ र हामी यस्तो ऐतिहासिक क्षणमा हामी सबैजना खुसियाली मनाउँ आज तिन गते साँझ दिपावली मनाउँ भोलि चार गते देशमा विविध उत्सवका साथ हामी कार्यक्रम गरौँ हामी नेपालीहरूले पहिलोपटक नेपालको राजनीतिमा आफ्ना प्रतिनिधि मार्फत आफै निर्णय गरेर यत्रो ठुलो जुन राजनीतिक पहल गरेका छौँ र संविधान ल्याएका छौँ यसमा गौरव गरौँ सानातिर समस्याबाट विचलित विचलित नभएर आउने दिनको चुनौतीको एकताबद्ध भएर सामना गरौँ है ल थ्याङ्क यू भेरी मच धन्यवाद दसैँ हामी कुराकानी गर्दैथ्यौँ नेकपा एमालेका उपाध्यक्ष भीम रावलसँग आजलाई कार्यक्रम यति नै बिदा दिनुहोस् नमस्ते ल ठिक भयो